के गरिराख्नु त डल बनाउँदै कुन डल हो अब अस्ति कुसन मात्र बनायो अहिले फेरि डल कुसन अब दिक्कै लाग्यो जे इच्छा लाग्यो त्यही गर्ने सिटर इच्छा मन लाग्यो भने सिटर बुन्ने गुडिया इच्छा लाग्यो भने गुडिया गर्ने जे इच्छा लाग्छ सुन्ने इच्छा लाग्यो भने सुतिदिने सुन्ने इच्छा त लाग्दैन राति त सुन्नु राति त सुत्दैन भने दिनमा त जुन कहाँ सुत्ताम होइन हेबिट त्यस्तो छ अनि गुडिया बनाउँदैछु हिजो अस्ति 3 गुडिया अस्तिदेखिको त उ थियो बनाएको थिइनँ आज यसलाई म ठुलो चोम्ने हुन्छु ठुलो चोम्नु गरेको हुनाले ठुलो याक्तो चोम्नु हुन्छ नि यसको यी दुई कान भयो होइन यसका यो चाहिँ चोम्नु यो चाहिँ हात यो चाहिँ अर्को हात पनि भित्र लुकेछ यो पनि हात यो चाहिँ पैताला खुट्टा यो पनि खुट्टा यो 2वटा बनाएको छु अब यसको यो 2वटा 3वटा भयो आज एउटा 2वटा भयो हजुर अझ कतिवटा बनाउनु बाँकी हो धेरै छ काटेको त धेरै छु तर अहिले बनाउन जति सकिन्छ बनाउनु नसके बस्ने लभ कुसन इच्छा लाग्यो भने लभ कुसन बनाउने गुडिया मन पर्यो गुडिया बनाउने सिटर बुन्ने आफूलाई लगाउने सिटर इच्छा लाग्यो सिटर बुन्ने टाइम पास अनि बाहिर डुल्ने मन इच्छा लाग्यो भने डगुन्ने डुल्ने साथीहरूले बोलायो भने डगुन्ने आज दिनभरि के गर्नुभयो आज दिनभरिको काम यो अनि हातले किन सिलाइराख्नु छ माथि मिसिनु दौदा तल बस्ने भए हुनाले माथि जानु अल्छी लाग्दो छ अनि तल बोलाइहाल्छु सानो सानो पसल भए हुनाले नदेखा तर हाम्रो पसलमा आउनु सक्नुहुन्छ ग्यास पानी सबै छ सानो पसल उधारो मात्रै जानुपर्छ भए हुनाले अनि खाना बनायो तल झरेपछि अनि माथि बस्यो भने चाहिँ माथिको काम गर्छु तल बस्यो भने यो तल डगुन्ने इच्छा लाग्यो भने डगुन्ने सबै गुडियाहरू बनाएपछि हाल्छु ल टाटा टाटा